अमेजनको प्याकेजिङ नियम अनुसार प्रत्येक FNSKU युनिक हुनुपर्छ र एउटा स्पेसिफिक प्रोडक्टलाई मात्र असाइन गरिएको हुनुपर्छ। उदाहरणका लागि प्रत्येक साइज वा कलर भेरिएसनको आफ्नै छुट्टै FNSKU हुनुपर्छ। सामाजिक सुरक्षा नम्बर जस्तै दुईवटा प्रोडक्टले एउटै FNSKU सेयर गर्न सक्दैनन्। प्रत्येक युनिटमा स्क्यान गर्न मिल्ने बारकोड हुनुपर्छ जसमा मानिसले पढ्न सक्ने नम्बरहरू बाहिरी प्याकेजिङमा राखिएको हुन्छ। तपाईले अन्य बारकोडहरू हटाइएको, ढाकिएको वा स्क्यान गर्न नमिल्ने बनाइएको सुनिश्चित गर्नुपर्छ। केवल एउटा बारकोड मात्र भिजिबल हुनुपर्छ। यदि तपाई FNSKU लेबल प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई सजिलै म्यानुफ्याक्चररको UPC माथि राख्न सक्नुहुन्छ। होलसेल वा अर्बिट्रेज आइटमहरूको लागि तपाई प्याकेजिङमै प्रिन्ट गरिएको UPC प्रयोग गर्न सक्नुहुन्छ। ती प्रोडक्ट लिस्ट गर्नको लागि तपाई केवल UPC इन्टर गर्नुहुन्छ, करेक्ट लिस्टिङ फेला पार्नुहुन्छ अनि आफ्नो इन्भेन्टरी एड गर्नुहुन्छ। तर प्राइभेट लेबल प्रोडक्टहरूको हकमा भने तपाईले UPC आफै खरिद गर्नुपर्छ किनभने तपाईको म्यानुफ्याक्चररले त्यसलाई उपलब्ध गराउने छैन। वैकल्पिक रूपमा तपाईको ब्रान्ड र क्याटेगरीले आवश्यकताहरू पूरा गरेमा तपाई GTIN एक्जेम्पसनको लागि क्वालिफाई हुन सक्नुहुन्छ। जब तपाई UPC किन्नुहुन्छ तपाईले त्यसलाई डाइरेक्ट GS1 बाट खरिद गर्नुपर्छ। अमेजनले सबै UPCहरूलाई GS1 डेटाबेससँग क्रस चेक गर्छ। यदि तपाईले अनअथराइज्ड रिसेलरबाट UPC लिनुभयो भने ती नम्बरहरू GS1 रेकर्डसँग मेल नखान सक्छन् जसले गर्दा तपाईको लिस्टिङ रिमुभ हुन सक्छ वा तपाईको अकाउन्ट सस्पेन्ड समेत हुन सक्छ। युनाइटेड स्टेट्समा GS1 ले व्यक्तिगत GTIN $30 बिक्री गर्छ र कुनै रिन्युअल फी लाग्दैन। अन्य देशहरूको आफ्नै प्राइसिङ मोडेल हुन्छ। उदाहरणका लागि GS1 UK ले टायर्ड फी सहित वार्षिक मेम्बरसिप आवश्यक पार्छ। यहाँ छोटकरी खोजेर जाने काम नगर्नुहोस्। थर्ड पार्टी रिसेलरहरूमा भर नपर्नुहोस् वा केवल साँचोमा क्वालिफाई भए मात्र एक्जेम्पसनको लागि अप्लाई गर्नुहोस्।